आज 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। हरेक वर्ष मार्च 8 तारिखका दिन यो दिवस मनाउने गरिन्छ। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटकिनले सन् 1911 मार्च 8 मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर महिला दिवस मनाउने प्रचलन छ। दिवसका अवसरमा नेपालमा पनि विविध कार्यक्रमहरू आयोजना गरिँदैछ। महिला दिवसको यस वर्षको राष्ट्रिय नारा महिला सुरक्षा, सम्मान, रोजगार, समृद्ध नेपालको आधार तय गरिएको छ। नारामा उल्लेख गरिएको सुरक्षा शब्दले महिलाको सबै किसिमको सुरक्षालाई इंकित गर्छ, जसमध्ये आज हामीले महिलाको स्वास्थ्य सुरक्षा र स्वास्थ्य अधिकारका बारेमा थप जानकारी गराउन यहाँहरूमाझ विशेष अन्तर्वार्ता लिएर आएका छौं। अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भ पारेर लामो समय स्वास्थ्य क्षेत्रमा योगदान पुर्याएकी स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर शैलजा छेत्रीसँग महिलाको स्वास्थ्य यसबारेको चेतनामा केन्द्रित भएर समग्रमा महिलाको स्वास्थ्य अधिकारबारे कुराकानी गरेका छौं। डाक्टर शैलजा छेत्री विराटनगर स्थित मदर एन्ड चाइल्ड हस्पिटलको मेडिकल डाइरेक्टर हुन्। यसअघि उनीसँग धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्त्री तथा प्रसूति विभागको प्रमुखका रूपमा पनि लामो समय काम गरेको अनुभव छ। अन्तर्राष्ट्रिय महिला दिवस, यसको महत्व, औचित्य, नेपालमा महिला अधिकारको अवस्था अनि विशेष गरी महिलाको स्वास्थ्य अधिकारको बारेमा डाक्टर शैलजा छेत्रीसँगको कुराकानी प्रस्तुत गर्दैछौं। नेपाल टाइम्समा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। हामी अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेका छौं। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भ छ। यसरी महिला दिवस प्रत्येक वर्ष मनाउँदै गर्दाखेरि यसको औचित्य, यसको महत्व, हैन, यो दिवस मनाइनुपर्छ भन्ने खालको कुराहरू र यसले चाहिँ ओभरअल महिलाहरूलाई पार्ने प्रभाव कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब महिला दिवस त हामीलाई थाहा छ, युएनले सुरु गरेको हो। यो 1977 बाट सुरु भएको हो। यो सधैँ नै मनाएर आइरहेको थियो। तर हामी डेभलपिङ कन्ट्रिजमा चाहिँ यो 2008 बाट एकदम सशक्त रूपमा चाहिँ सुरु भएको चाहिँ 2008 बाट हो, जहाँ कि हामीले भयो कि होइन इन्टरनेसनल वुमेन्स डे अल ओभर द वर्ल्ड मनाउनुपर्छ भनेर भयो। इन्टरनेसनल नसके त एसियामा पनि एकदम सचेत, एकदम अवेरनेस निस्केको चाहिँ 2008 बाट हो। अब यसमा मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ इन्टरनेसनल वुमेन्स डे एक दिनको अफेयर नहुनुपर्ने, यो त 365 डेज अ इयर इट हेज टु बी देयर। यो चाहिँ 365 डेज अ इयर भयो भने चाहिँ, किनभने महिला भनेको एकदम एउटा ठुलो रुट भएको रुख हो। त्यो के हुन्छ भने उहाँहरू चाहिँ महिलालाई जब हामीले एकदम हेल्दी अवेर बनाउन सक्छौँ, त्यति बेला के हुन्छ भने एउटा फ्यामिली स्ट्रङ हुन्छ। त्यो फ्यामिली स्ट्रङ भएपछि त्यो कम्युनिटी स्ट्रङ हुन्छ। त्यो कम्युनिटी स्ट्रङ भयो भने त्यो नेसन स्ट्रङ हुन्छ। सो अल्टिमेटली के हुन्छ भने त्यो वर्ल्ड स्ट्रङ हुन्छ। सो वुमेन एम्पावरमेन्ट र वुमेन्स राइट र वुमेन इन्टरनेसनल डे एक दिन मात्र नमनाएर 365 डेज नै वुमेनको रेस्पेक्ट हुनुपर्छ भनेर चाहिँ म यसरी स्टार्ट गर्न चाहन्छु। अब जस्तो अहिले मैले पनि पृष्ठभूमिमा भने हैन, महिलाको सुरक्षालाई पनि नारामा जोड दिएको छ। महिलाको सुरक्षा भन्ने साथ उसको चाहिँ हरेक किसिमको सुरक्षाहरूको कुरा आउँछ। कस्तो हुँदो रहेछ त महिला स्वास्थ्य अधिकारको कुरालाई लिएर तपाईका आउने एउटा बिरामी महिला कतिको सचेत भएको पाउनुभयो, उसको परिवारहरूलाई कतिको सपोर्ट गरेको पाउनुभयो? हामी महिलाको कुरा गर्दा फेरि हेर्नुहोस्, हामी महिला जन्मिनुभन्दा अगाडि नै हामीले धेरै स्ट्रगल गरेर आउनु परेको हुन्छ। अब डेभलपिङ कन्ट्रिजमा हामीले फिमेल फिटिसाइड सुनेकै छौँ, नसुनेको कुरा त होइन। यो इन्डिया, नेपाल, डेभलपिङ कन्ट्रिजमा धेरै छ। के हुन्छ भने महिलालाई त जन्मिनु नै कति कठिन हुँदो रहेछ। जहिले पनि पुरुष प्राथमिकता हुन्छ महिला भन्दाखेरि, भनेपछि हामी त जन्मिनुको लागि पनि लड्नु पर्दो रहेछ। जन्मियो, बल्ल बल्ल जन्मियो, सबै त्यस्तो हुँदैनन्। कोही परिवार त्यस्तो हुन्छन्, कोही परिवारको त्यस्तो हुँदैन, कसको पहिल्यैदेखि छोरी हुन्छ। सो जन्मिन लडेर जन्मेको हो हामी सबैजना। त्यसपछि बाल्यकालमा फेरि हामीले के हुन्छ, फेरि हामीलाई डिस्क्रिमिनेसन हुन्छ। हामीले नदेखेको होइन डिस्क्रिमिनेसन हुँदा फेरि मेललाई एजुकेसन धेरै दिने, फिमेललाई कम्ती दिने, त्यो हामीले देखिरहेको छौँ। छोरालाई बोर्डिङ स्कुल पठाउने, छोरीलाई गभर्मेन्ट स्कुल पठाउने, 8 पढ्ने 9 पढ्ने, अनि त्यसपछि ल अब बिहे गर्ने बेला भयो। सो के हुन्छ भने त्यो छोरी मान्छेले त फेरि 15-16 वर्षको उमेरदेखि नै फेरि उहाँहरूले के गर्नु पर्यो भने फेरि होइन म पढ्छु भनेर सबैजनालाई कन्भिन्स गर्नु पर्यो, परिवारलाई कन्भिन्स गर्नु पर्यो, स्कुलमा कन्भिन्स गर्नु पर्यो म बिहे गर्दिनँ भनेर। बाल विवाह हाम्रोमा एकदमै कमन छ।
बालविवाहमा त्यहाँ पनि हामी झगडा पर्नु पर्यो, त्यहाँ पनि हामी आफ्नो राइटको लागि लड्नु पर्यो। त्यसपछि लड्नेहरू पढ्नेहरू पढ्छन्, तर नपढ्नेहरू बिहे गर्छन्। बिहे गरेपछि फेरि एउटा सानो बच्चीले पुरा परिवारलाई सम्हाल्नुपर्ने हुन्छ। त्यो पुरा परिवारमा उसले फेरि प्रसुति डेलिभरीको सबै पीडाहरू खप्नुपर्नेछ। अब त्यहाँ पनि लडिरहेको छन्। त्यसपछि क्राइमको क्षेत्रमा हेर्नुहोस्, क्राइमको क्षेत्रमा हेर्दाखेरि रेपको एभ्रिडे हामी न्युज पेपरमा पढ्छौँ, रेपको इन्सिडेन्ट्सहरू बढिरहेको छ, एसिड अट्याकको इन्सिडेन्ट्सहरू बढिरहेको छ। भनेपछि कहाँसम्म चाहिँ महिलाहरूले लड्नु पर्दो रहेछ भनेपछि त्यो जन्मबाटै सुरु भइसकेको छ कि हामी त लडेरै जानु पर्दो रहेछ। त्यसले गर्दाखेरि अब यो महिलाहरू चाहिँ म चाहिँ यो इन्टरनेसनल वुमेन्स डेमा चाहिँ महिलाहरूको हेल्थ एन्ड एजुकेसन दुईटै स्वास्थ्य र शिक्षाको ठाउँमा चाहिँ महिलाहरू एकदम अघि बढेर सचेत भएर अगाडि बढ्नुपर्नेछ जस्तो देख्छु। कसरी बढ्ने होला त डाक्टर साहब महिलाले चाहिँ स्वास्थ्यको क्षेत्रमा अगाडि? अब यस्तो छ, स्वास्थ्यको क्षेत्रमा भन्दाखेरि त हेल्थ फिजिकल हेल्थ मात्र होइन, मेन्टल हेल्थ पनि हो। फिजिकल हेल्थ भन्दाखेरि आफ्नो स्वास्थ्यलाई पहिला त आफू पहिला ठिक हुनु पर्यो र हेल्दी हुनु पर्यो होइन। हामी छोरीहरू चाहिँ के गर्छौँ भने आफ्नो परिवार, श्रीमान, सासू ससुरा, आमा बुवा, छोराछोरी त्यसपछि मात्र हामी आफैलाई लिन्छौँ। तर त्यस्तो गर्ने होइन। म भन्छु आफैलाई पहिला हेर्ने हो। तपाईँले आफैलाई हेरिदिनु भयो भने पनि पहिला मिठो मिठो अथवा पोसिलो खानेकुरा परिवारलाई खुवाएर बल्ल उब्रियो भने खाने चलन छ। छोरी मान्छेले, बुहारी मान्छेले जहिले पनि लास्टमा खाने चलन छ। त के हुन्छ भने यस्तो हामीले त्यो चलन छ र त्यो राम्रो हो, राम्रो संस्कार हो त्यो। तर पनि उब्रेको खाने होइन, हामी पनि सँगै बसेर खाउँ न होइन। आफ्नो हेल्थलाई उयो गरौँ, हेरौँ, आफूलाई हेरौँ, आफू हेल्दी हौँ। आफू हेल्दी भएपछि मैले भनिहालेँ त्यो आफू हेल्दी भएपछि त आफ्नो परिवार हेल्दी हुने भयो, आफ्नो सासू ससुर सबैजना हेल्दी हुन्छ। तर आमा नै बिमार हुनुहुन्छ, परिवारको मूल महिला नै बिमार हुनुहुन्छ भने त त्यो परिवार त राम्रो हुने भएन। छोराछोरीले आमालाई बिमार देख्ने भयो। सो हेल्थ त एकदमै इम्पोर्टेन्ट हो। सेकेन्ड शिक्षा होइन, हामी छोरीलाई बढाउँ, छोरीलाई पढाउँ, छोरीलाई अघि बढाउँ होइन। त्यो गर्दाखेरि त के भयो भने त्यो छोरी त अर्कै घरमा गएर पनि छोरी हुन्छ र त्यसले त धेरै सम्हाल्न सक्छ नि त। अन्त त्यो घर मात्रै नसम्हाल्न सकेर त्यो कम्युनिटी सम्हाल्न सक्छ। छोरीको त धेरै उयो हुन्छ, मोह, प्रकृति नै छोरी मान्छे हो नि त। हामीले प्रकृतिलाई त छोरी भनेर शी भनेर उयो गर्छौँ नि त। सो म चाहिँ भन्छु कि दुईवटा क्षेत्रमा आफूलाई एकदम याद गरिदिनु होला। एउटा हेल्थ आउँछ, सबैजना अरू प्रायोरिटी हुन्छ, तर हाम्रो हेल्थ पनि त इम्पोर्टेन्ट हो। सो सबैजनालाई चाहिँ आफ्नो हेल्थ चाहिँ राम्रोसँग हेरिदिनु होला। आफू बलियो हुनुभयो भने आफ्नो परिवार बलियो हुन्छ। त्यसले गर्दा आफ्नो हेल्थ चाहिँ लिइदिनु होला। अर्को चाहिँ शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्रमा यस्तो छ, हामीले छोरीलाई जन्माउँ, छोरीलाई पढाउँ, छोरीलाई बिहे गरिदिँदाखेरि पनि पढाएको छोरीलाई त ऊ आफै नै राम्रो भएर जान्छ। हामीले घरिघरि उसलाई बिहे गरिसकेपछि पनि हेर्नु पर्दैन, ऊ आफ्नो खुट्टामा उभिसकेको हुन्छ। त्यसले गर्दा पढाउन एकदमै जरुरी छ छोरीहरूलाई। यो चाहिँ म भन्न चाहन्छु। डाक्टर साहबले अहिले भन्नुभयो महिला स्वास्थ्यको कुरा गर्दाखेरि महिलाले अथवा उसको परिवारले अथवा समुदायले चाहिँ खानेकुरा, आहार विहार केही कुराहरूदेखि नै जोड दिनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। सँगै चाहिँ शिक्षा पाइसके पछाडि ऊ आफै अवेर हुन्छ हरेक चिजमा, उसको स्वास्थ्यको कुरामा, रोजगारको कुरामा, उसको भावी जीवनको कुरामा होइन। अब एउटा पेसागत रूपमा काम गर्दै जाँदाखेरि तपाईँ कहाँ चाहिँ कस्तो कस्तो खालको समस्या, खास गरी स्वास्थ्य समस्या, त्यो पनि स्त्रीजन्य स्वास्थ्य समस्या लिएर चाहिँ कस्तो खालको समस्याहरू आउँछन्, कतिको महिलाहरू आउनुहुन्छ? अब यस्तो छ, हाम्रोमा के अरे स्वास्थ्य सेवा लिन आउने, किनभने म अब्स एन्ड गाइनी डिपार्टमेन्टको हो, त्यसले गर्दा अब्स्टेटिक्स र गाइनोकोलोजी भनेर छ। अब्स्टेटिक्स र प्रसुतिको सेवाहरू भयो। सो प्रेग्नेन्सीको कम्प्लिकेसन्स, अबर्सनदेखि लिएर सबै प्रेग्नेन्सीको, नर्मल डेलिभरी, त्यसपछि पोस्टपार्टम सबै पेसेन्ट्सहरू आउनुहुन्छ। सो डेलिभरी, नर्मल डेलिभरी, तर म यहाँ नर्मल डेलिभरीमा पनि के भन्छु भन्दाखेरि प्रेग्नेन्सी पनि एउटा रिस्क हो, एउटा महिलाले आफूलाई रिस्क राखेर चाहिँ प्रजनन गरिरहेको हो होइन। अनि त्यसले गर्दाखेरि के हुन्छ भने उहाँ त अलरेडी रिस्कमा हुनुहुन्छ होइन। अब हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ यो चाहिँ, किन आफैलाई रिस्कमा हालेर उहाँ डेलिभरीमा जानुहुँदैछ नि त। सो त्यो डेलिभरी त रिस्क पनि हुनसक्छ, पनि हुनसक्छ। को पेसेन्ट रिस्कमा छ, को पेसेन्ट रिस्कमा छैन त्यो त भन्नु सकिँदैन। हाम्रो मटर्नल मोर्टालिटी पनि बढी नै छ अरूभन्दा। सो त्यसले गर्दा त्यो एउटा प्रेग्नेन्सी त रिस्क भइहाल्यो। अब गाइनीको तर्फबाट हेर्दाखेरि चाहिँ गाइनीमा आजकल बाँझोपन अलिकति बढिरहेको देखिन्छ। त्यसपछि पहिला मतलब जुन चाहिँ अरू छँदैन रोग थियो, जस्तै पासो पलाउने, फाइब्रोइड युट्रस भनेर भन्छौँ, अनि त्यसपछि
ओभेरियन ट्युमर्सहरू भन्छौँ। ओभेरियन ट्युमर्समा बिनाइङ भनेको अलिकति राम्रो, बिनाइङ भनेको क्यान्सर नभएको होइन, र मेलिग्नेन्ट भनेको क्यान्सर खालको रोगहरू पनि देखिन्छ। त्यसबाहेक अब ट्युबमा केही प्रब्लमहरू भएको देखिन्छ। सो अरू प्रब्लम भन्दाखेरि चाहिँ तपाईँको यो महिनामा गडबडी हुने समस्याहरू देखिन्छ, अरू पाठेघर खस्ने समस्याहरू देखिन्छ। अब प्रेग्नेन्सी मैले भनिहालेँ, प्रेग्नेन्सी एसोसिएटेड कम्प्लिकेसन्स, एबर्सन भयो, एक्टोपिक प्रेग्नेन्सी भयो, मोलर प्रेग्नेन्सी भयो, यो चाहिँ प्रेग्नेन्सी एसोसिएटेड भयो। अनि त्यसपछि गाइनीमा चाहिँ अब यो सबै अरू गाइनोकोलोजिकल सँगसँगै अब क्यान्सर, आजकल त क्यान्सर एकदमै अवेरनेस पनि भइरहेको छ। क्यान्सर, पाठेघरको मुखको क्यान्सर भयो, पाठेघरको क्यान्सर भयो, अन्डाशयको क्यान्सर भयो, ब्रेस्टको क्यान्सर भयो, यो सबै बिरामीहरू हामी हेरिरहेको छौँ डेली। पाठेघरको क्यान्सर अथवा पाठेघर सम्बन्धी रोग चाहिँ एकदमै धेरै देखिएको छ। हजुरले यहाँले पनि जानकारी गराउनु भयो। कस्तो छ अवस्था अहिले हाम्रो नेपालको, खास गरी यो पूर्व क्षेत्रको अथवा यहाँ जो आउनुहुन्छ महिलाहरू, उहाँको चाहिँ पाठेघर सम्बन्धी समस्याहरू कतिको आउनुहुन्छ, त्यसमा त्यसको ट्रिटमेन्ट चाहिँ कस्तो छ नेपालमा? अब यस्तो छ, पाठेघर सम्बन्धी समस्या भनेपछि हामीले फाइब्रोइड एकदम कमन हुन्छ हाम्रो के अरे उसमा। एसियन कन्ट्रिजमा अलरेडी वी आर एट रिस्क, हामी रिस्कमै हुन्छौँ। अनि त्यसपछि यो चाहिँ हर्मोनले गर्दाखेरि हो होइन। अन्त यो चाहिँ महिला के अरे प्रेग्नेन्सी हुने उमेरमा 18 वर्षदेखि 60 इयर्ससम्म हुने रोग हो यो चाहिँ। अनि त्यसले गर्दाखेरि मासु पलाउने रोगहरू त आउनु नै हुन्छ। त्यसबाहेक पाठेघर झर्ने समस्याहरू पनि धेरै आउनुहुन्छ, किनभने पाहाडमा भारी कामहरू गर्ने, छिटो डेलिभरी हुने, 2 वर्षको कम ग्यापमा धेरै डेलिभरी हुने चलन भएकोले गर्दाखेरि चाहिँ हामी पाठेघर झरेको र के अरे यो मासु पलाएको, ओभरीमा अन्डाशयमा ट्युमर भएको बिरामीहरू देखिन्छ। अब यसमा चाहिँ त्यो चाहिँ अलग अलग हिसाबले हुन्छ। जस्तो फाइब्रोइड युट्रस छ भने तपाईँले कोही बेला फाइब्रोइड युट्रस चाहिँ एसिम्टोमेटिक भन्छौँ होइन, त्यसको केही समस्या भएको हुँदैन, तर अल्ट्रासाउन्ड गर्दाखेरि जुन चाहिँ हामी भिडियो एक्सरे भन्छौँ त्यसमा चाहिँ पत्ता लाग्छ कि अल्ट्रासाउन्ड फाइब्रोइड छ भनेर। तर अब त्यो फाइब्रोइड पनि कसरी प्रेजेन्ट गर्छ भन्दाखेरि कसैलाई त केही पनि हुँदैन, एसिम्टोमेटिक भन्छौँ होइन, त्यस्तो रिप्रेजेन्ट गर्छ। त्यो एसिम्टोमेटिक पेसेन्टलाई हामीले युजुअली केही पनि गर्दैनौँ, काउन्सिलिङ गराउँछौँ। सानो फाइब्रोइड चाहिँ केही पनि हुँदैन भनेर काउन्सिल गरेर पठाउँछौँ। असर पनि गर्दैन यदि सानो छ भने होइन, यदि सानो छ भने एज पनि पेसेन्टको हेरेर हुन्छ। तर यदि त्यो फाइब्रोइड युट्रस ठुलो छ भने, यदि एकदमै ठुलो 5 सेन्टिमिटर्स भन्दा ठुलो छ भने चाहिँ र त्यसले समस्या दिइरहेको छ भने, अब समस्या भने कस्तो हुन्छ भन्दाखेरि चाहिँ महिनामा गडबडी हुने, धेरै महिना जाने, त्यसपछि पेट कट्ट खाने, महिनावारी हुँदाखेरि खाने, अरू बेला पनि खाने होइन, पेट खाने, त्यसरी समस्या हुन्छ। सेतो पानी जाने, त्यसैमा फाइब्रोइडमा त्यस्तो समस्या हुन्छ। कोही बेला त्यो पाठेघरले पिसाबको थैलीलाई प्रेस गरेको हुन्छ, त्यसले गर्दा छिटो पिसाब आउने, दिशालाई रोकिएको, दिशामा आन्द्रामा टाँसेको हुन्छ, सो त्यसले गर्दाखेरि दिशाको प्रब्लमहरू हुने, यो सबै समस्या, र पेटमा गोलाहरू आउने समस्या हुन्छ फाइब्रोइडमा होइन। अब यो हुँदाखेरि चाहिँ अब त्यसलाई हामीले कि त मेडिकल म्यानेजमेन्ट गर्न सक्छौँ कि सर्जिकल म्यानेजमेन्ट गर्न सक्छौँ। मेडिकल भनेको औषधि खाएर भयो, सर्जिकल भनेको शल्यक्रिया भयो होइन। मेडिकल म्यानेजमेन्टले भएन भने मात्र सर्जिकलपट्टि जाने हो। मेडिकल म्यानेजमेन्टमा तपाईँको खाने ट्याब्लेटहरू हुन्छ, इन्जेक्सन्सहरू हुन्छ, आइयुडिजहरू हुन्छ होइन। त्यसपछि त्यसबाहेक चाहिँ हामीले अब त्यो भएन या के अरे सन्तान पुगिसकेको छ, एज मेनोपजको महिना सुक्ने बेला भइसकेको छ र बढी रहेको छ भने चाहिँ हामीले त्यसलाई अपरेसन पनि गर्न सक्छौँ होइन। यदि फ्यामिली कम्प्लिट छैन, नानीहरू चाहिएको छ भने चाहिँ खालि डल्ला मात्रै निकाल्ने, नत्र भए पाठेघर निकाल्ने अप्सन पनि हुन्छ। सो अब यो त फाइब्रोइडको भयो। त्यस्तै गरेर प्रोल्याप्सको भनेपछि प्रोल्याप्स पनि कति निस्किएको छ त्यसमा पनि भर गर्छ र बिरामीलाई कस्तो समस्या छ। कसैलाई हाम्रोमा त यस्तो छ कि प्रोल्याप्स पुरा निस्किसक्दा पनि बिरामीहरू केही पनि समस्या हुँदैन, उहाँहरू 30 वर्षदेखि 20 वर्षदेखि मेरो पाठेघर झरिरहेको छ भनेर बसिकन उहाँहरूलाई लाग्छ कि यो त नर्मल हो होइन। सो त्यसले गर्दा सञ्चेत कतिपय खास गरी ग्रामीण भेगमा अथवा जहाँ चाहिँ अलिकति अशिक्षित समुदाय बसोबास जहाँ छ त्यहाँनिर चाहिँ यस्तो कुराहरू लाज मान्ने, नभन्ने होइन, फ्यामिलीसँग पनि कुराहरू लुकाउने चलन छ नि त, त्यसले पनि असर पार्छ। त्यसले पनि असर पार्छ। एउटा त हाम्रो महिलाहरूको के हुन्छ, दुर्गम क्षेत्रमा त पहुँच पनि त छैन नि त, पहुँच पनि छैन, हस्पिटल पनि छैन, टाढो छ, हिँडेर आउनुपर्छ, बोकेर ल्याउनुपर्छ। अनि त्यसले गर्दा फेरि उहाँहरूलाई आउनु नै गाह्रो। अब त्यहाँ छैन भने फेरि उहाँहरू भएको ठाउँमा जानु पर्यो, उहाँ भएको ठाउँमा जाँदाखेरि पनि धेरै लामो समय लाग्ने, धेरै पैसा लाग्ने हुन्छ। तर पनि हाम्रो गभर्मेन्टले के ट्राई गरिरहनु भएको छ भने डिफ्रेन्ट शिविरहरू गरेर उहाँहरूलाई पक्रेर, मतलब उहाँहरूलाई जम्मा गरेर त्यसपछि ल्याएर सर्जरीहरू गर्न पनि धेरै कोसिसहरू गरिरहनु भएको छ र त्यो सफल पनि भइरहेको छ जस्तो लाग्छ।
अब त्यस्तै गरी अन्य रोगहरू छ। अब त्यस्तोमा पनि अब हामीले यो रोग त्यो रोग त छँदै नै छ होइन, तर हामीले चाहिँ प्रिभेन्सनपट्टि अलिकति ध्यान गर्नुपर्छ। प्रिभेन्सन भनेको त अगाडि नै जस्तै ट्युमरै हो, फाइब्रोइड ठुलै भएन भने पनि पहिल्यै पत्ता लाग्ने कुरा हो। जुन चाहिँ सुगम ठाउँ छ त्यसमा त्यहाँको महिलाहरूले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ वर्षमा एकपल्ट जेनरल चेकअप गराएको राम्रो हो होइन। त्यसमा चाहिँ तपाईँले के अरे पाठेघरको मुखको टेस्टहरू गर्न सकिन्छ। पाठेघरको मुखको टेस्टमा तपाईँको स्क्रिनिङ भन्छौँ हामी त्यसलाई, स्क्रिनिङ टेस्ट अफ सर्भाइकल क्यान्सर्स, एन्डोमेट्रियल क्यान्सर्स, ओभेरियन क्यान्सर्सहरू पनि हुन्छ। त्यसले गर्दा त्यो खण्डमा चाहिँ स्क्रिनिङ गराइदिनु, वर्षमा एकपल्ट गराइदिनु भन्यो भने, किनभने यो क्यान्सर एकैचोटि हुने रोग होइन। यो क्यान्सर हुनुको लागि पनि पहिला प्री मेलिग्नेन्ट लिजन भनेर भन्छ, त्यो 10 वर्ष भइसकेपछि मात्र क्यान्सर हुने हो, या एटलिस्ट ओभेरियनमा पनि 2-3 इयर्स भइसकेपछि मात्र क्यान्सर हो। त्यसले गर्दा अगाडि नै थाहा पाउन सकिन्छ अनि त्यो चाहिँ स्क्रिनिङले गर्न सकिन्छ। स्क्रिनिङमा अब पाठेघरको क्यान्सर चाहिँ हाम्रोमा कमन छ, सबसे कमन छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सर्भाइकल क्यान्सर स्क्रिनिङको क्याम्प्सहरू गर्छौँ, के अरे प्रोग्राम्सहरू गर्छौँ, ट्रेनिङहरू गर्छौँ। अनि त्यसले गर्दाखेरि के अरे शिविरहरू गर्छौँ, सो द्याट हामी पेरिफेरीमा गएर गाउँहरूमा गएर सर्भाइकल क्यान्सर स्क्रिनिङ एटलिस्ट गऱ्यौँ भने त्यो चाहिँ हामीले VIA भन्ने एउटा हुन्छ, भिजुअल इन्स्पेक्सन अफ एसिटिक एसिड, खालि एउटा एसिटिक एसिड हेलेर पनि थाहा हुन्छ कि ल यो अलिक नराम्रो खालको सर्भिक्स हो कि भनेर। अनि त्यो स्क्रिनिङ गरेर चाहिँ हामीले ल ठिकै छ कल्पोस्कोपी गर्ने ठाउँ नत्र जे भए पनि अरू त्यसपछिको फर्दर म्यानेजमेन्ट गर्ने ठाउँमा चाहिँ जानुपर्छ भनेर पनि भन्छौँ। सो स्क्रिनिङ गऱ्यो भने चाहिँ हामीले धेरै रोगहरू क्यान्सरबाट बस्नुमा पक्रिन सक्छौँ। स्तन क्यान्सरको पनि महिलाहरूमा धेरै समस्या देखिएको छ। हजुर, यसको बारेमा चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, त्यो ट्रिटमेन्टको कुराहरू चाहिँ कसरी भइरहेछ? अब यस्तो छ, हाम्रोमा चाहिँ डेभलपिङ कन्ट्रिजमा चाहिँ स्तन क्यान्सर भन्दाखेरि सर्भाइकल क्यान्सर कमन छ। किन भन्नुहुन्छ भने चाहिँ हाम्रो अर्ली म्यारेज, छिटो बिहे, त्यसपछि धेरै सन्तान होइन, र यो हुँदाखेरि चाहिँ एउटा HPV भाइरस पनि हुन्छ। यसले इन्फेक्सन गरेर पछि गएर यो चाहिँ अलिक नराम्रो, सबैजना HPV इन्फेक्सन या छिटो बिहे गरेको धेरै नानीहरू भएकोलाई क्यान्सर हुन्छ भन्ने छैन, तर अलिकति रिस्क बढ्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले स्क्रिनिङ गराउँछौँ। अब त्यो त भइहाल्यो। ब्रेस्ट क्यान्सर रिलेटिभली हाम्रो देशमा डेभलपिङ कन्ट्रिजमा रिलेटिभली कम्ती छ कम्पेयर टु डेभलप्ड कन्ट्रिज होइन। सो रिलेटिभली हाम्रो फोकस चाहिँ त्यो जान्छ। तर ब्रेस्ट क्यान्सर हुँदैन भन्ने छैन, ब्रेस्ट क्यान्सर पनि इक्वली इम्पोर्टेन्ट छ। त्यसमा पनि स्क्रिनिङ हुन्छ। स्क्रिनिङमा हामीले आफ्नो एक्जामिनेसन, ब्रेस्ट एक्जामिनेसन, सेल्फ एक्जामिनेसन पनि हामीले सिकाउँछौँ। हस्पिटलहरू जानुमा भयो भने अवेरनेसको लागि हामीले प्रोग्राम पनि गर्छौँ। सेल्फ एक्जामिनेसन गर्दाखेरि डल्ला डुल्ली गाँठाहरू केही भेट्यो भने चाहिँ तपाईँ एकदम एउटा स्वास्थ्य छेउमा हेल्थ पोस्ट भयो, हेल्थ पोस्टमा नत्र भए जहाँ अभाइलेबल छ, जुन चाहिँ फेसिलिटी हेल्थ फेसिलिटी अभाइलेबल छ त्यहाँ चाहिँ गइदिनु हुन अनुरोध गर्दछु, किनभने त्यसपछि नै पक्रिने हो जब गाँठो हुन्छ। सो गाँठो छ भने सेल्फ एक्जामिनेसन गर्न सकिन्छ, आफै छाम्न सकिन्छ। 4 भाग गरेर 5 भाग भनौँ न, ब्रेस्टलाई 5 भाग गरेर आफै छामियो र डल्लाडुल्ली छामियो भने चाहिँ एटलिस्ट हेल्थ पोस्ट या छेउको स्वास्थ्य के अरे उसमा प्रतिष्ठानमा जहाँ हुन्छ त्यहाँ एकपल्ट देखाउनु भनेर भन्छौँ। यो स्तन क्यान्सरकै कुरा गरिरहँदाखेरि एउटा गाँठागुठीको कुरा, अरू दुख्ने अथवा नदुख्ने अरू केही सिम्टमहरू हुन्छ? गाँठागुठी हो मेनली चाहिँ मेन प्रब्लम होइन, दुख्न पनि सक्छ नदुख्न पनि सक्छ होइन। अब अर्ली केसमा चाहिँ यस्तो हुने हो, लेटर केसेसमा त अब त्यहीबाट फुल्लेर अल्सर्सहरू पनि हुनसक्छ। अन्त कोही बेला लिम्फ नोड्स भनेर भन्छौँ, एक्जिलामा काखीमा एक्जिला डल्ला पनि निस्किन्छ। अन्त त्यसपछि त्यो ठुल्ठुलो हुँदै जाँदाखेरि त कडा हुन्छ, ढुङ्गा जस्तो कडा पनि हुँदै जान्छ होइन। सो अब त्यो त एकदमै एडभान्स स्टेज भइहाल्यो, हामीले एकदम अर्ली स्टेजमा चाहिँ पक्रिने हो नि त। सो त्यसले गर्दाखेरि त्यो पनि स्क्रिनिङबाट पनि थाहा हुन्छ। हेर्नुहोस्, मैले भनिहालेँ एक त अलिकति इन्सिडेन्स कम्ती छ तर नहुने चाहिँ होइन। सो हामीले स्क्रिनिङको लागि ब्रेस्टको लागि चाहिँ हामीले फेरि म्यामोग्राफी गराउँछौँ कि स्क्रिनिङको लागि। यसमा अलिकति जोड दियो, जस्तो ब्रेस्ट क्यान्सरकै समस्याहरू लिएर नेपालबाट कति महिलाहरूले चाहिँ यहाँ उपचार नभएर विदेश जानु परेको कुराहरू छ। हजुर, उपचारको चाहिँ के छ हाम्रो नेपालमा? ब्रेस्ट क्यान्सर सर्जिकल फिल्ड हो होइन। हाम्रोमा चाहिँ अब विदेशमा हेर्नुभयो भने चाहिँ अब्स्टेट्रिक्स एन्ड गाइनोकोलोजीले पनि यो ब्रेस्ट क्यान्सरहरू ह्यान्डल गर्छन्, तर हाम्रोमा चाहिँ हाम्रो करिकुलममा चाहिँ हामीले ब्रेस्ट क्यान्सर चाहिँ सर्जनकोमा देख्छौँ। अझै सर्जनमा त आजकल त सर्जरी मात्रै भन्ने छैन, अब अहिले त स्पेसलाइजेसन छ। सो ब्रेस्ट सर्जरी सेपरेट हुन्छ, जस्तो तपाईँको पिसाबको थैलीको सर्जरी अर्कै हुन्छ, आन्द्रा भुँडीको सर्जरी अर्कै हुन्छ, GI सर्जरी भन्छौँ त्यस्तै होइन। त्यस्तै गरेर भास्कुलर सर्जन भनेर भन्छौँ। त्यसले
गर्दाखेरि त्यो ब्रेस्ट सर्जन एकदम मतलब उयो हुन्छ, मतलब इट्स अ डिफ्रेन्ट फिल्ड होइन, डिफ्रेन्ट फिल्ड हुन्छ। तर उपचार कुनै पनि यो नेपालमा नहुने उपचार त युजुअली हुँदैन नै होइन। तर अब मेबी दुर्गममा नहोला, हेल्थ पोस्टमा नहोला, तर अब त्यस्तो त हेर्नुहोस् अब आफ्नो आफ्नो विचार हो होइन। तपाईँले विदेश नजानु भन्नु पनि मिल्दैन, सक्ने मान्छेहरू विदेश जान्छन् होइन, तर नसक्ने त जाँदैनन्। तर त्यसको लागि तपाईँले विदेशै जानुपर्छ र आफ्नो स्वदेशमा आफ्नो देशमा उपचार हुँदैन भने चाहिँ एकदमै गलत धारणा हो यो चाहिँ। ठिक छ डाक्टर साहब, अब महिलाहरूमा चाहिँ त्यसले चाहिँ मानसिक समस्या अथवा चाहिँ पीडा पनि गर्ने र शारीरिक पीडा पनि गर्ने भनेको बाँझोपन हो होइन। उसलाई चाहिँ एउटा सन्तानको चाहना पुरा नहुने, त्यसैको लागि चाहिँ उसलाई परिवारबाट चाहिँ अनेक किसिमको यातना आउने कुराहरू हुन्छ। यो बाँझोपनको समस्या कस्तो छ हाम्रो नेपालमा? बाँझोपनको पनि अहिले बढ्दै जाँदैछ होइन। पहिला पहिला चाहिँ छिटो बिहे गर्दा छिटो नानी हुने भनेर भन्थे। अब अहिले चाहिँ दुईवटा फ्याक्टर छ हेर्नुहोस्, एउटा चाहिँ इन्फेक्सनको फ्याक्टर, त्यो हामीलाई पहिला पनि थियो अहिले पनि थियो। सर्भाइकल इन्फेक्सन, भजाइनल इन्फेक्सन जुन चाहिँ हाम्रो गोनोकोकस, सिफिलिस होइन, ट्युबरक्लोसिस, मेनली ट्युबरक्लोसिस हो, त्यसले गर्दाखेरि ट्युबलाई असर गर्न सक्छ। सो हाम्रो उसमा चाहिँ युजुअली त्यो द्याट इज द प्रब्लम कि यो ट्युबको इन्फेक्सनको प्रब्लम भनौँ न, त्यसले गर्दाखेरि चाहिँ बाँझोपन पनि आइरहेको छ। अर्को चाहिँ अब अलिकति एडभान्स म्यारेज होइन, पहिला जस्तो हामी 16-18 वर्षमै बिहा गरिन्थ्यो, त्यो पनि प्रब्लम भयो। अब अहिले चाहिँ हामी 25-26मा गर्दा ल ठिकै छ भनेर भन्छौँ, तर हामी अलिकति करियर ओरिएन्टेड भयौँ। करियर ओरिएन्टेड भन्दा भन्दै अब हामीले आजकल ग्रेजुएसन मात्रै नगरेर पोस्ट ग्रेजुएसन टार्गेट गर्छौँ। सो हामीले ग्रेजुएसन गर्दा त एटलिस्ट हामीलाई 25-24 इयर्स त भइ नै हाल्छ। अब पोस्ट ग्रेजुएटकै टार्गेट गर्दा एटलिस्ट 30 हुन्छ। सो त्यसले गर्दाखेरि पनि हो कि भनेर होइन, सो त्यसले गर्दाखेरि पनि मेबी बाँझोपन इन्क्रिज भइरहेको छ कि भनेर भनिन्छ। तर त्यसबाहेक जस्तो मैले भने ट्युबको फ्याक्टर्स भयो, एउटा फाइब्रोइडहरू अघि हामीले कुरा गऱ्यौँ, तर कम मात्रामा भए पनि हाम्रो एसियन कन्ट्रिजमा अलिक धेरै चान्सेस छ, त्यसले गर्दाखेरि त्यो पनि एउटा रिजन हो। र अन्डाशयले अन्डा नबनाएर पनि त्यो प्रब्लम हुनसक्छ। सो बाँझोपनको प्रब्लमले साँच्चै भन्नुभयो जस्तो तपाईँले भने जस्तै त्यसले साइकोलोजिकल इफेक्ट पनि हुन्छ र त्यो फिजिकल इफेक्ट पनि हुन्छ। अन्त अर्को फाइनेन्सियल होइन, फाइनेन्सियल पनि हुन्छ, धेरै हजुर धेरै छ। सो त्यसले गर्दाखेरि चाहिँ यो प्रब्लम त छ, तर प्रब्लम छ भनेको त्यसको सोल्युसन छैन भनेर त छैन होइन। प्रब्लम छ त पहिला पनि थियो होइन, पहिला पनि थियो, पहिला सजिलो थियो, ल बच्चा भएन अर्को बिहा गरिदिउँ होइन, त्यो त्यस्तो होइन। अब कानुनले दिँदैन पनि र उपचार छ नि त होइन, उपचार छ भने उपचार किन नगराउने। सो त्यस्तोमा चाहिँ हामीले पहिला डायग्नोसिस गरौँ, कहाँ चाहिँ के प्रब्लम रहेछ। पाठेघर त ठुलो हुन्छ, पाठेघर, अन्डाशय, ट्युबको कुरा गरिरहेको छौँ, सर्भिक्सको कुरा गरिरहेको छौँ, कहाँ चाहिँ प्रब्लम छ होइन। त्यसबाहेक पनि तपाईँको पिट्युटरी हर्मोनको प्रब्लमहरू हुनसक्छ, थाइरोइडको प्रब्लमहरू हुनसक्छ। पहिला नजान्दाखेरि थाहा थिएन, तर धेरै भइसक्यो, उपचारहरू पनि आइसकेको र यसको ट्रिटमेन्ट सजिलोसँगै हुन्छ र सबै पेसेन्टलाई टेस्ट टु बेबी नै गर्नुपर्छ भन्ने पनि छैन। धेरै जस्तो पेसेन्टहरूमा हामीले इन्भेस्टिगेसन गर्दा गर्दै पनि प्रेग्नेन्सीहरू हुने छ। सो त्यसले गर्दा बाँझोपन बढ्दो छ। मैले भनिहालेँ इन्फेक्सन कज भयो, एडभान्स एज अफ म्यारेज भयो होइन, प्लानिङ पनि त हामी अलिकति ढिलो गर्छौँ आजकल। अलिकति वेस्टर्न सोसाइटी हो, हामी जहिले पनि वेस्टर्न फलो गरिरहेको छौँ। सो त्यसले गर्दाखेरि पनि हो। तर अन्त अलिकति पेसेन्स पनि राख्नुपर्छ। हामी त के गर्नुहुन्छ, पेसेन्टहरू बिहे गर्नुहुन्छ, ल 2 महिनामा भएन, ल डक्टरकोमा जाउँ होइन। सो यसमा मैले जोड्न चाहन्छु डाक्टर साहब, जस्तो गर्भधारण गर्नुभन्दा अगाडि पनि हामीले चाहिँ शारीरिक चेक गर्नुपर्छ भन्ने कुरा हाम्रो नेपालमा कतिको छ? अब यस्तो छ हेर्नुहोस्, हामीले जहिले पनि भन्छौँ प्री कन्सेप्सनल काउन्सिलिङ इज भेरी इम्पोर्टेन्ट होइन। प्री कन्सेप्सनल त कस्तो हुन्छ भने अब मैले प्रेग्नेन्सी प्लान गर्दैछु भने म गएर डक्टरसँग भेट्छु, ल मेरो केही प्रब्लम छ कि हेरिदिनु पऱ्यो डाक्टर साहब, अब अरू केही छ कि एनिथिङ हुन्छ नि। अब त्यो चाहिँ कहाँ देखिन्छ भन्दाखेरि फेरि यताबाट गरेर हेल्थ र एजुकेसनमै कुरा हुन्छ होइन। सो हेल्थ एक्सेसेबल हुनु पऱ्यो नि त, पेसेन्टले पाउनु पऱ्यो। अर्को त्यो अवेरनेस हुनु पऱ्यो। अब त्यो चाहिँ हुँदैछ, नभएको त होइन, तर त्यसले गर्दाखेरि हामीले जान्नुहुने महिलाहरूलाई चाहिँ के भन्छ भने प्री कन्सेप्सनल काउन्सिलिङ राम्रो कुरा हो। अगाडि गर्यो भने पनि बाँझोपन लगायतका केही कुराहरू पहिला नै बाँझोपन पनि हो, त्यसपछि अरू प्रेग्नेन्सीको कम्प्लिकेसन्सहरू पनि हो, बच्चामा खराबी हुने कम्प्लिकेसन्सहरू पनि हो। जस्तो फोलिक एसिड त हामीले प्रेग्नेन्सी भन्दा अगाडि नै प्लान गर्छौँ नि त, उहाँ अगाडि आउनुभयो भने टेस्टहरू पनि हुने भयो, थाहा पाइने पनि भयो, फोलिक एसिड पनि स्टार्ट हुने भयो। सानो सानो कुराहरू नि हो, सानो सानो कुरा तर इम्पोर्टेन्ट कुराहरू। तर के छैन, अब प्री कन्सेप्सनल काउन्सिलिङ त इम्पोर्टेन्ट हो र यो सुगम ठाउँमा गर्न सकिन्छ। दुर्गम ठाउँमा त अब हामीले
सुगम ठाउँबाट पहिलाभन्दा अहिले धेरै रेट बढेको छ हैन। अब अवेरनेस पनि भयो, अर्को जागरुकता पनि भयो, अर्को चाहिँ सोसियल मिडिया हैन। एभ्रीवान इज एजुकेटेड इन वान फर्म हैन। सो सोसियल मिडियामा पनि धेरै महिलाहरूले हेरेर पत्ता लगाएर त्यसले गर्दा अवेरनेस त्यसले पनि बढिरहेको छ। सो प्रिकन्सेप्सनल काउन्सिलिङ इम्पोर्टेन्ट हो, गराउनुपर्छ। नभएको खण्डमा पनि प्रेग्नेन्सी हुँदाखेरि चाहिँ एकपल्ट 4 महिनामा चाहिँ हस्पिटल गइदिनुहोस्, हेल्थ पोस्ट गइदिनुहोस् हैन। 4 महिनामा चाहिँ किनभने धेरै चिज थाहा हुन्छ 4 महिनामा। 4 महिनामा ब्लड टेस्ट गराउन सकिन्छ, अल्ट्रासाउन्ड गर्न सकिन्छ, भिडियो एक्सरे भन्छौँ। बच्चामा खराबी छ छैन, साल तल छ छैन, प्रेसर हाई छ छैन, कुन चाहिँ रिस्क छ, एटलिस्ट 4 मन्थ्समा पक्रिन सक्यो भने चाहिँ डेभलपिङ कन्ट्रिजलाई चाहिँ WHO ले चाहिँ यो 4 मन्थ्स एटलिस्ट गर्यो भने तिम्रो मोर्टालिटी घट्छ भन्ने कुराले चाहिँ 4 मन्थ्सलाई टार्गेट गर्छौँ। तर हाम्रो राज्यले पनि गरिरहेको छ हैन, नगरेको होइन। त्यसले गर्दा पनि त मोर्टालिटी घटिरहेको छ नि त, त्यसले गर्दा पनि त हस्पिटल डेलिभरी इन्क्रिज भइरहेछ, त्यसपछि इन्स्योरेन्स पनि आइरहेको छ, त्यसले गर्दा पनि हस्पिटल डेलिभरी भइरहेछ। सो त्यो सबै कम्बाइन्ड भएर आइ नै रहेको छ। प्रिकन्सेप्सनल काउन्सिलिङको लागि पनि सुगम क्षेत्रमा पहिलाभन्दा धेरै बढिरहेको छ अहिले। डाक्टर साहब, हामीले यति कुरा गरिरहँदाखेरि खास गरी महिलाको चाहिँ शिक्षाको कुरा अनि स्वास्थ्यको कुरामा महिला आफैले सजग रहनुपर्ने कुरा यहाँले बताइरहनु भएको छ। त्यसै गरी समस्या आउनुभन्दा अगाडि नै डाक्टरलाई गएर भेट्ने, स्वास्थ्य संस्थामा गएर उपचार गराउने त्यो कुराहरू पनि यहाँले गरिरहनु भएको छ। हामी सँगसँगै अधिकारको कुराहरू पनि जोडिरहेछौँ, महिलाको स्वास्थ्य अधिकारको कुराहरू पनि गरिरहेछौँ। अन्त्यमा अब हाम्रो दर्शकहरूलाई, खास गरी महिला दर्शकहरूलाई र उहाँलाई सपोर्ट गर्ने उहाँको परिवारलाई के भन्न चाहनुहुन्छ महिलाको स्वास्थ्यको कुरालाई लिएर? महिलाहरूलाई म के भन्न चाहन्छु भने मैले जस्तै भनिहालेँ, हामी लड्नको लागि बनेको हैन। पुरुष महिला बिना बस्न सक्छन् तर पुरुष महिला बिना बस्न सक्दैनन्, तर महिला पुरुष बिना बस्न सक्छन्। यति आत्मनिर्भर हौँ हामी दुईटा क्षेत्रले, एउटा स्वास्थ्य क्षेत्रले, अर्को शिक्षा क्षेत्रले, र हामी स्ट्रङ भयौँ, हामी आत्मनिर्भर भयौँ भने हामीले धेरै कामहरू गर्न सक्छौँ। छोरी मान्छे नपुगेको ठाउँ छैन, चन्द्रमादेखि नासासम्म छोरी मान्छेहरू गइरहेछन्। प्लेन छोरीहरूले सबैले सुन्नुभएको होला, छोरीहरूले गरेर ल्यान्ड गरिरहेको छ, ओन्ली फिमेल्स हैन। सो धेरै चिजहरू गरिरहेको छ छोरी भनेर। अब तपाईँले हेर्नुहोस् मिडियामा हैन, अब छोरी मान्छेहरू पनि सचेत भइरहेको छ सबैजना हैन। सो सबैमा अघि बढिरहेको छ, बिजनेसमा हेर्नुहोस् हैन। सो छोरी मान्छेले नगर्न सक्ने केही होइन, र छोरी मान्छे मात्रै हो जसले मल्टिटास्किङ गर्न सक्छ, एकैपल्टमा धेरै काम गर्न सक्छौँ हामी। सबैजनाको आफ्नो परिवार हुन्छ, सबैजनाको आफ्नो श्रीमान हुन्छ, सबैजनाको आफ्नो छोराछोरी, सासू ससुरा, आमा बुवा हुन्छ। छोरा मान्छे भन्दा छोरी मान्छेले जिम्मा लिएर हामीले गर्छौँ, र आफ्नो जसले पनि सानो घरदेखि लिएर ठुलो घरसम्म हामी सम्हाल्छौँ, सबैजना सम्हाल्छौँ भनेपछि हामीले एउटा घर सम्हाल्ने जस्तै नै हो यो। हामीले आफैलाई सम्हाल्यौँ भने शिक्षा र स्वास्थ्य, हामीले छोरीलाई बढाउँ, छोरीलाई पढाउँ भन्यौँ भने त त्यो छोरीले त धेरै राम्रो काम गर्न सक्छ। त्यो भयो। स्वास्थ्यमा मैले भनिहालेँ, मानसिकमा हामी एकदम स्ट्रङ हुनुपर्छ। हामी एकदम स्ट्रङ छौँ, भित्रबाट हामीलाई नेचरले बनाइदिएको छ। हामी भनेको लक्ष्मीको रूप, दुर्गाको रूप, हामीलाई त धेरै मानेको छौँ नि। हिन्दू धर्ममा त हामीले लक्ष्मी भन्छन्, दुर्गा भन्छन्, त्यो हामीले प्र्याक्टिकल रूपमा देखाउनु पनि पर्यो, र हामीलाई पनि साथ चाहियो सबैजनाको कि हामी सक्छौँ, हामी सबै जे पनि आत्मनिर्भर भएर, इन्डिपेन्डेन्ट भएर हामी सक्छौँ भनेर म सबै यहाँहरूलाई के भन्न चाहन्छु भने हामी बलियो छौँ, हामी बलियो रहन्छौँ, र हामी सबै शिक्षा र स्वास्थ्य सबैजनाले स्वास्थ्यलाई अगाडि बढाएर हामी यो देशलाई एकदम राम्रो बनाउनुपर्छ, र हाम्रो महिलाहरूलाई यो देशबाट बाहिर काम गर्न जानु दिनु हुँदैन, र हामी यहीँ काम गरेर राम्रो बनाएर आफ्नो देशलाई बनाउनुपर्छ भनेर यो सन्देश दिन चाहन्छु। हस् डाक्टर साहब, समय र सन्देशको लागि यहाँ धेरै धेरै धन्यवाद। धन्यवाद।